ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवान साकल्पतरु तडित विद्युत विनिन्दित पिताम्बरधारी शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा भगवान् श्रीहरिको मङ्गलमय श्रीचरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज श्रीमद् भागवत महापुराणको तृतीय दिवसीय सत्सङ्ग सत्रमा समुपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्दै मानव जीवनको सर्वोच्च सार सत्सङ्ग, मानव जीवनको सर्वोच्च प्राप्ति हरिकथा। अब हामीहरूको तृतीय दिवसीय यस परम मङ्गलमय सत्सङ्ग भगवान्का लीला चरित्रहरू गुणानुवादहरू प्रारम्भ हुन्छन्। मनुष्यहरूले भगवान्का कथा चरित्रहरूमा आफ्नो लगाव, आफ्नो आसक्ति, प्रीति बढाउनु पर्छ। भगवान्को चरित्रमा प्रीति बढ्यो भने शरीरसँग प्रेम घट्छ, संसारसँग प्रेम घट्छ। भगवान्को नाम रूप लीलासँग प्रेम गर्यो भने संसारमा प्रेम हट्छ, संसारको जड आसक्ति हट्छ र मनुष्य अत्यन्तै दिव्य, पावन, निष्कलङ्क बन्छ। मनुष्यलाई निष्कलङ्क बनाउने केवल कृष्ण कथाले हो। केवल भगवान हरिका सुमधुर कथाको माध्यमले मनुष्य अत्यन्त निष्कलङ्क बन्छ, निष्कलमस पापरहित बन्छ। उसमा कुनै पाप रहँदैन। ब्रह्म हत्या जस्ता पापहरू पनि भगवान्को शरणमा परेपछि अभिचित सुदुराचारो भजते माम अन्य भाक साधुरेव समन्तव्य सम्यक व्यवहितो व्यवसितो हि सः। मनुष्यले जति सुकै दुराचार गरेको होस्, जति सुकै कठोर कर्म गरेको होस्, पाप गरेको होस्, तर भगवान्को शरणमा परेर अब हे गोपाल, हे श्री कृष्ण, म हजुरको शरणमा आएको छु भनेर एकचोटि हृदयदेखि बोलेर भगवान्को भजन कथामा संलग्न भयो भने त्यो दुराचारी व्यक्तिको सारा दुराचार पाप सबै तत्क्षण खरानी बन्छ। कहिलेसम्म पाप टिकिरहन्छ मान्छेको शरीरमा, जीवनमा? भन्दा जबसम्म हरिको शरणमा जाँदैन तबसम्म पाप टिकिरहन्छ। जब भगवान्को शरणमा जान्छ, भगवान्लाई स्वीकार गर्छ, भगवान्लाई नमस्कार गर्छ, पूजा गर्छ, वन्दना गर्छ, स्तुति गर्छ, भगवान्लाई आफूले प्राणभन्दा पनि प्यारो ठानेका वस्तुहरू समर्पण गर्छ, भोग लगाउँछ भने त्यो मनुष्य तत्कालै निष्पाप बन्छ, पापरहित बन्छ। त्यसैले भगवान्का कथाहरू ठुला ठुला ज्ञानी योगीन्द्र मुनिन्द्रहरूले पनि श्रवण गर्छन्, सुन्छन्, गाउँछन्। त्यो आज ज्ञानी भनेको को त भन्दा भगवान्को कथा सुन्ने, भगवान्को कीर्तन गाउने मान्छे नै ज्ञानी हो। भगवान्को कथामा बस्ने, कथाको रसपान गर्ने, भगवान्को कीर्तनको रसपान गर्ने, भगवान्को आनन्दलाई लिने, आफ्नो शाश्वत आनन्द भनेको त्यही हो। यो अरू संसारको आनन्द शाश्वत आनन्द होइन, सुख होइन, यो केही समयको हो। त्यहाँभित्र धेरै रोगहरू भरिएको छ, धेरै दोषहरू लुकेको छ। यो कुरा हामीले दोष चाहिँ देख्दैनौँ, बाहिर बोक्रो मात्रै हेर्छौँ क्या। बोक्रो संसार भनेको कस्तो हो भने कुहिएको फर्सी, त्यो कुहिएको फर्सीभित्र पुरै कुहिएको छ, स्याउस्याउ किरा परेको छ। त्यो बाहिरबाट हेर्दा राम्रो देखिन्छ क्या त्यो फर्सी, अनि एक मुक्का हानेर हेऱ्यो भनेदेखि भित्र स्याउ। यो संसार ठ्याक्कै त्यस्तै नै हो। त्यो बाहिरबाट हेर्दा सग्लो राम्रो जस्तो देखिन्छ, भित्रपट्टि किरै किरा दुर्गन्ध मात्रै छ। त्यस कारणले ज्ञानीहरू कहिले संसारसँग प्रेम गर्दैनन्, संसारसँग प्रेम गर्दैनन्, भगवान्सँग प्रेम गर्छन्, भगवान्को नाम रूपसँग प्रेम गर्छन्। त्यसैले जो जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, पूर्वजन्ममा केही राम्रो शुभकर्म थियो त्यस कारणले आज यस्तो राम्रो अवसर प्राप्त भएको छ, फेरि यसलाई उपयोग गरेर भगवान्को भजनमा लाग्नुपर्छ। बेलैदेखि हरि भजनमा, हरि चिन्तनमा लाग्यो भने हाम्रो जीवन धन्य बन्यो, कृतार्थ बन्यो। आदि भगवान्लाई, आदि संसारलाई, दुइटा बराबर गर्ने क्या। आदि भगवान्का लागि काम गर्ने, आदि शरीर संसारका लागि गर्ने, त दुइटैतिर उज्यालो भयो। यता भगवान् पनि परलोक पनि सप्रियो, यो लोक पनि बनेकै छ भने यसरी मनुष्यहरूले
विचार गर्नुपर्छ, विचार गरेको खण्डमा मात्र ईश्वरको सत्ता देखा पर्छ। अविवेकको समयमा, अविचार कालमा केही विचार हुँदैन, के शरीर, के संसार, के आत्मा, के परमात्मा, के ईश्वर, के जीव, के ब्रह्म, यो केही कुरा बुझिँदैन विचार नगरेको खण्डमा। विचार गरेको खण्डमा यो सबै चिज फेरि छ, हामीले जे विचार गर्छौँ त्यही चिज छ। त्यो हुनाले विचार गरेको खण्डमा शरीरले धेरै लामो समय साथ दिनेवाला छैन, संसारले धेरै लामो समय साथ दिनेवाला छैन, केही समय हो। त्यसैले संसारमा रहेको आसक्ति छोड्दै जाने, भागवत सुनेपछि संसारतिरको प्रीति घटाउने, आसक्ति घटाउने, भगवान्तिर बढाउने, त्यसका लागि भागवत सुन्ने हो। भागवत सुन्ने भनेको त्यसैका लागि हो, सत्सङ्ग गर्ने त्यसैका लागि हो। भगवान्का विषयमा चाहिँ सत्सङ्गमा भगवान्का स्वभावका विषयमा, प्रभावका विषयमा चर्चा हुन्छन्। भगवान्को स्वभाव प्रभाव थाहा पाएपछि मान्छे भगवान्सँग प्रेम नगरी बस्न सक्दैन, भगवान्का गुणहरू सुनेपछि पनि संसारी बनिरहन सक्दैन। संसारी कहिलेसम्म बन्छ भन्दा जहिलेसम्म सत्सङ्ग पाउँदैन, राम्रा ठुला महापुरुषहरू साधु पुरुषहरूको बाणी जबसम्म सुन्न पाउँदैन तबसम्म ऊ संसारी बनिरहन्छ। साधु पुरुषको, सज्जन पुरुषको, महात्माहरूको साथ सङ्गत बढेपछि, उहाँहरूका बाणीहरू सुन्नमा लत लागेपछि मान्छेले संसारसँग प्रेम प्रीति गर्दैन। अब यसरी यी श्रीमद् भागवतका चर्चा हामीहरूको चलिरहेका छन्। जसले सारा जड चेतनलाई पवित्र बनाउँछन्, ठाउँ पनि पवित्र हुन्छन्। श्रीमद् भागवतको आयोजनाले धरती पनि पवित्र हुन्छन्, हुन्छन् पृथ्वी पनि पवित्र, जसले कुल्ची दिँदामा पनि त्यो ठाउँमा पनि राम्रो संस्कार बन्छ। यसले त्यो जहाँ जहाँ मान्छे यो आवाज जहाँ जहाँ मान्छेले सुन्छन्, जानी नजानी जसरी त्यो चाहिँ सुने पनि, यो भक्ति भन्ने कुरा मन नलगाइकन जबरजस्ती गरेकोले पनि भगवान्ले कल्याण गर्छन् भन्ने थियो। जबरजस्ती अब इच्छा रुचिभित्रबाट छैन, अब के गर्नु, आमाले आयोजना गरिदिइहाल्नुभयो, बस्नै पर्ने स्थिति आयो भन्ने यहाँ धेरै ठाउँमा आजकल गोविन्द भगवानको। अब अलिक पुराना मान्छेलाई त फेरि आकर्षण यतैतिर हुन्छ, भोलि हाम्रो पनि समय आउँछ, भोलि हाम्रो पनि समय आएपछि फेरि फर्किने त्यहीँ हो, आइपुग्ने त्यहीँ हो। अब त्यो अब अहिलेको चाहिँ नयाँ पुस्तालाई चाहिँ यो विषय केही जान्नुपर्ने कुरा हो, बुझ्नुपर्ने कुरा हो, यो पनि केही हो, चाहिन्छ जीवनमा भन्ने संस्कार शिक्षा अब कहीँबाट नि विचार। अब स्कुलमा यस्तो शिक्षा छैन, पढ्न पाएका छैनन्, आफ्नो संस्कृति के, सभ्यता के, बाले मानेको धर्म के, चाहिँ हजुरबाले मानेको धर्म के, कुल धर्म के भन्ने कुरो विचार थाहै छैन। यसो घरमा अलिअलि बेला बेलामा यसो श्राद्ध श्राद्ध गरेको ओरेको सामान्य कुरो देखेको छ, नत्र अरू त्यहाँभन्दा बढी थाहै छैन विचार। कसरी जान्ने उसले, जान्ने सिक्ने ठाउँ भनेको यही एउटा सत्सङ्ग भागवतको यज्ञ। त्यो पनि अब राम्रो माहौल बन्यो भने, राम्रो त्यहाँमाथि पढेको बुझेको विद्वान गुरुहरू भए भनेदेखि कुराहरू बुझाउन सक्छन्। त्यस कारणले मनुष्यलाई यो श्रीमद् भागवतले अत्यन्तै पवित्र बनाउँछन्। कलियुगको लक्षणमा के बताएको छ भने, केही समयपछि मान्छेको घरमा भगवान्को नाम उच्चारण हुन पनि छोड्छ अरे, भागवतका यी ध्वनिहरू पनि उच्चारण हुन छोड्छन्। त्यसपछि भगवान्का नाम कीर्तनहरू पुरै हराएर जान्, कलियुगले को पुरै चाहिँ अलिकति परिपाक हुँदाखेरि, कलियुग बढ्दाखेरि, कलियुग धेरै शक्तिशाली भएर आउँदाखेरि चाहिँ यो काहीँ कतैतिर पनि यस्ता आवाजहरू पनि सुन्न छोडिन्छ अरे। कलियुगहरू बढ्दै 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 गयो, अहिले त कमसेकम यसो ठाउँ ठाउँमा हरे राम हरे कृष्ण, श्री राम जय राम नारायण यसो चल्दैछ कमसेकम। अब केही समयपछि त्यो यो पनि कम हुँदै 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 जान्छ। कसले समय निकाल्ने यत्रो नौ नौ दिनको समय, एक डेढ महिना खट्न पर्छ यो एउटा कार्यक्रम बनाउनलाई, यत्रो समय कोसँग हुने अहिलेको मान्छेसँग? अब अलिक पछि भएपछि, रिटायर भएपछि अब शरीर कमजोर भइहाल्छ, रोगले थला पारिहाल्छ, त्यसपछि चाहिँ अनि फेरि एकान्तमा बसेपछि, फेरि एकान्तमा बस गई सब तत्त्व खुल्छन्, एकान्तमा बसेपछि फेरि तत्त्व खुल्छन्, ओहो कता कता शान्ति त त्यही छ, त्यतैतिर छ भन्ने मनले फेरि यतातिर यसो केही देख्न सुरु गर्छन्। देख्न सुरु गरेपछि मान्छेले त्यो वस्तु खोज्छ, आफैले चाहेर खोज्यो भनेदेखि, अब हामीलाई मजाले प्यास लागेको छ, अब पानी खान पाइयो भनेदेखि त्यसको आनन्द अर्कै हुन्छ। प्यास लागेको होइन, कसैले ल्याएर खाना खाएको थियो पानी, समय पसेर यसो खाउन भनेर ल्याइदिएको, घरमा खाएर के गर्ने, अब
आफैलाई भित्रबाट रुचि भएर त्यो पानी पियो भयो त्यसको मजा त्यसको आनन्द टन्न भारी बोकेर हिँडेको छ सामान बोकेर हिँडेको छ जेठको घाम जेठको चाहिँ घाम छ त्यो बेलामा चाहिँ अब पानी नपाउने ठाउँमा कहीँ अलिकति धारो भेट्यो चिसो पानी भेट्यो भने त्यसको स्वाद त त्यसले पो थाहा पाउँछ हो पङ्खामा बसेर मान्छेलाई लगाएर पानी लगाएर दिएर बिचरा उसले के त्यो पानीको मजा लिनु आनन्द लिनु त्यस कारणले भगवान्को कथामा प्यास लाग्नुपर्छ कथामा प्यास लाग्ने सुनौँ सुनौँ लाग्ने नसुन्न नपाउँदा छटपट बानी हुनु पर्यो एक घन्टा डेढ घन्टा दुई घन्टा दिनको अहिले प्रविधिको माध्यमबाट युट्युबको माध्यमबाट काहीँ न काहीँ विभिन्न सन्तहरूको प्रवचनहरू कति आइरहेका हुन्छ यसो आधी घन्टा एक घन्टा सुन्ने बानी बसाल्ने आधी त्यति भयो भने पनि मान्छेलाई सत्सङ्ग पुग्छ सत्सङ्गको मात्रा त्यति भयो भने पुग्छ अब चतुर्थ स्कन्द भागवतको लक्षण अनुसार विसर्ग भन्ने हो विसर्ग भनेको ब्रह्माजीबाट भएका मरिचि आदि ऋषिबाट भएका विशेष प्रकारको सृष्टिलाई नै विसर्ग भनेर भनिन्छ विसर्ग अब यहाँ स्वयम्भू मनु र शतरूपाका वंश परम्पराका प्रसङ्गहरू आएका छन् मनुस्तु शतरूपायाम् तिस्रः कन्याश्च झज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता अब मनु महाराज स्वयम्भू मनुको पत्नी हुनुहुन्थ्यो रानी हुनुहुन्थ्यो शतरूपा उहाँबाट तिनटी कन्याहरू जन्मिनु भएको थियो तिनटी कन्याहरू जन्मिनुभयो जसको नाम आकुति देवहुति र प्रसूति भन्ने थिए तिनवटा कन्या आकुति प्रसूति र देवहुति अब आकुतिको विवाह रुचि प्रजापतिका साथ भएका थिए रुचि प्रजापतिका साथ र त्यसलाई पहिलो जन्मेको सन्तान माइतीलाई दिने शर्तमा आकुतिको विवाह रुचि प्रजापतिका साथ गरेर दिनुभयो शतरूपाले पनि यसलाई अनुमोदन गर्नुभयो ठिक छ हे पतिदेव हाम्री छोरीका लागि उपयुक्त हुन्छन् हुन्छन् यी रुचि प्रजापति हामीले विवाह गरेर दिँदाखेरि फरक पर्दैन प्रजापति अब त्यो रुचिमा साक्षात भगवान् नारायणले यज्ञको रूप धारण गर्नुभयो यज्ञको रूप धारण गरेर पैदा हुनुभयो र भगवान्को अनपायनी शक्ति जो हुनुहुन्छ लक्ष्मीजी उहाँले दक्षिणाको रूप धारण गर्नुभयो यसरी यज्ञ पुरुष भगवान्को प्रागट्य भयो रुचि प्रजापतिबाट र अब जुन उहाँलाई चाहिँ पहिल्यैको पहिलाको शर्त अनुसार अब स्वयम्भू मनुले खुसी भएर स्वीकार गर्नुभयो पहिलो सन्तानलाई खुस स्वीकार गर्नुभयो र अब त्यसपछि अब यज्ञ पुरुष भगवान्बाट यज्ञनारायण भगवान्बाट दक्षिणामा सन्तानहरू पैदा भए बाह्रवटा छोराहरू जन्मिए थोसः प्रतोष सन्तोषो भद्र शान्ति ऋणस्पति इद्मः कविर विभूस्वन्न सुदेवो रुचनो द्विषट् ल अब तुसिता नाम गरेका देवताहरू पनि पैदा भए हेर्नु धर्मले मान्छेलाई सन्तुष्टि दिन्छ सन्तुष्टि धर्मले सन्तुष्टि दिन्छ सन्तोष तोष प्रतोष अत्यन्तै परम हर्ष उत्कृष्ट हर्ष कहाँबाट प्राप्त हुन्छ भन्दा धर्मले फल दिँदाखेरि हर्ष प्राप्त हुन्छ खुसी प्राप्त हुन्छ आनन्द प्राप्त हुन्छ त्यस कारणले पहिला विद्या आर्जन गर्ने विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वा धनमाप्नोति धना धर्म तत सुखम पहिला विद्याले मान्छेलाई के दिन्छ भन्दा विनय नम्र बनाउँछ पढेको मान्छे नम्र हुनैपर्छ विद्यावान मान्छे विद्या छ भने विद्या छ बुद्धि छ भने त्यो मान्छे नम्र हुन्छ सबैसँग झुक्छ उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र फल लागेको वृक्ष संसारमा नझुकेको कहाँ हुन्छ फल जसमा लागेको छ फल लागेको छैन भने त ठमठम हुन्छ फल लागेको
वृक्ष त नुगेकै हुन्छ, झुकेकै हुन्छ। त्यस कारणले विद्या भएको मान्छेको लक्षण के हो त भन्दा त्यो नम्र हुन्छ, विनम्र स्वभावको हुन्छ, अत्यन्तै लयालु, सबैको हितैषी, सबैको प्यारो। नम्र मान्छे, विनम्र मान्छे त भगवान्को पनि प्यारो हुन्छ, भगवान्को प्यारो भएपछि ब्रह्माण्डको प्यारो हुन्छ, त्यो सबैको प्यारो हुन्छ। भगवान्को प्यारो बन्नका लागि मनुष्य विनम्र बन्नुपर्छ। अहिलेको सबभन्दा घोर समस्या भनेको कोही कसैसँग नुग्दैन हुँदैन, कोही कसैसँग झुक्दै झुक्दैन, हामीसँग आएर नि कोही झुक्दैन, हामी पनि गएर कसैसँग झुक्दैन। बिग्रेको कुरो यति हो, घर व्यवहार जताततै समस्या, स्कुलमा समस्या। अस्ति एउटा स्कुलमा म गएको थिएँ, बोर्डिङ स्कुलमा, गुरु के भाव होला समाज यो समय, यो के स्टुडेन्टलाई त चाहिँ कन्ट्रोलै गर्न नसकिने भयो, यो चाहिँ डिसिप्लिन सिकाउनै नसकिने भयो, यो के बिग्रिया हो गुरु भनेर सोध्नुहुन्थ्यो क्या। के अब संस्कार भन्ने कुरा छैन, कसरी मान्छेमा डिसिप्लिन हुन्छ, कसरी अनुशासन हुन्छ, अनुशासन बिनाको मान्छे त्यो कहाँ बिग्छ संसारमा। अनुशासन नभएको मान्छे कसलाई चाहिएको छ, न हामीलाई बुहारी त्यस्तो अनुशासन नभएको चाहिएको छ, न हाम्रो छोरो अनुशासनहीन छोरो हामीलाई चाहिएको छ, न अनुशासन नभए, अनुशासन नभएकोलाई दुनियाँमा कसैले पनि चाहिँ राख्नेवाला, गर्नेवाला, मान्नेवाला छैन। जहाँ गए पनि यो मान्छे गइहाले हुन्थ्यो बरु भन्ने चाहना गर्छ। कृष्ण कन्हैया लालको अनुशासनहीन मान्छे त्यो जहाँ बसे पनि, काहीँ मामा घर गयो भनेदेखि त्यो न खाने टाइम छ, न चाहिँ सुत्ने कुनै समय छ, न उठ्ने समय छ, त्यो उश्रृङ्खल उत्तौलो जीवन, त्यो केही न होसियारी छ, न संवेदनशीलता छ, न कुनै चाहिँ गम्भीरता छ। त्यस्तो मान्छे मामा घर गयो भनेदेखि मामाले लु भन्छ भोलि बिहानै लपट्टीको सिको लाएर हजुरलाई म पठाउँछु, मेरो त टाढा जानुपर्ने काम आयो भने बिदाई गरिहाल्छन्। ससुराली गयो भने ससुराबाले पनि राख्नेवाला छैन, एक साग खुवाउने हो बेलुका, भोलिपल्ट उज्यालो भएपछि ल जैँ साहब के गर्नु अब यस्तै व्यस्त बेला आउनुभयो तपाईँ, बसौँला दुई चार दिन जैँ ससुरा गफ गफ गरौँला भनेको थियो, के गर्ने परिस्थिति त्यस्तै उम्काइहाल्छ। अनुशासन नभएको मान्छे दुनियाँमा कहाँ बिग्छ, त्यो कसलाई काम लाग्छ भन्नु त, कसैलाई नै काम लाग्दैन। अनुशासन त कसैलाई चाहियो नि मान्छेमा, साधारण नैतिक मूल्य मान्यता पनि आजका मान्छेमा हराउँदै गयो। यो किन, रामायण नसुनेपछि, भागवत नसुनेपछि नैतिकता आउँदैन मान्छेमा। रामले सिकाउँछन् अनुशासन के हो भन्ने कुरा, मर्यादा के हो भन्ने कुरा। रामको कथा नसुनेछन् कसरी थाहा पाइन्छ, कृष्णको कथा नसुनेछन् के हो मर्यादा, के हो धर्म, त्यो कसरी, के हो संसार, के हो जीवन, के हो जगत, कसरी बुझिन्छ, बुझ्दै बुझिँदैन। त्यस कारणले मनुष्यले धर्मको आचरण गर, विद्याले मान्छेलाई विनम्र बनाउँछ, विद्या छ। अब अहिलेको मान्छे यसो हेरौँ, ए मेरो त तिन विषयमा डिग्री छ भन्छन् कोही, कोही मेरो त चार विषयमा डिग्री गरी भन्छ। त्यो जीवन यसो हेरौँ भनेदेखि, स्वभाव कुराकानी त्यो सुनो गरौँ भनेदेखि, त्यो पाँच मिनट नै त्यहाँ बकम विद्वानसँग त यसो बहन सकियोस्, एक डेढ घन्टा छलफल गर्न सकियोस्, चर्चा गर्न सकियोस्, विचार विमर्श गर्न सकियोस्, चाहिँ शास्त्रको विषयमा चर्चा गर्न सकियोस्, सबै कुरा गर्न सकियोस्। तर त्यो विद्याले मान्छेलाई विनम्र बनाउ, नम्र बनाउने हो। विद्याले कहिल्यै पनि मान्छेलाई ठाडो बनाउँदैन, टर्रो बनाउँदैन, विद्याले मान्छेलाई विनम्र बनाउँछ, विवेकी बनाउँछ। अब विवेक भएपछि के हुन्छ, भयो भर कि लक्ष्मीजी सबै त्यहीँ जाउँ भन्छन् अरे क्या, लक्ष्मीजी त्यो विनम्र मान्छेमा चाहिँ गएर बसौँ, आनन्द कस्तो शान्ति आउँछ, कति आनन्द। लक्ष्मीजीलाई पनि त्यो ज्ञान गए नछोड्ने, ऊ बिचरा वास्ता गर्दै लक्ष्मीजी पछि लाग्न नछोड्ने, लक्ष्मीजी आफै पछि लाग्ने, अब हामी लक्ष्मीजीका पछि लागेका छौँ। विवेकी र विनम्र मान्छेको पछाडि लक्ष्मीजी लाग्छ, के गर्दा फाइदा छ, विवेकी बन्ने, विनम्र बन्ने, ख्याल गर्ने, ठाडो बनेर, कठोर बनेर केही जित्नेवाला छैन, केही। रामको जस्तो बोली, दीन बन्धु अति मृदुल सुभाउ, दीन बन्धु दया सिन्धु करुणा सिन्धु, अत्यन्तै मृदुल स्वभाव, अत्यन्तै सुकोमल स्वभाव भगवानको। त्यसैले कोमल बन्ने बिना बच्चाहरू सबैका प्यारा हुन्छन्। किन प्यारा भएका भन्दा, त्यो बच्चाहरू कोमल हुन्छन् क्या, झुटो बोल्दैनन्, जे देखो त्यही ठ्याक्क भनिदिन्छन्, कपट हुँदैन, छल हुँदैन, हाँस दिन्छन्, खेल दिन्छन्, लज्जा पनि हुँदैन, केही हुँदैन। जसका बच्चालाई सबैले माया गर्नुको कारण त्यही हो। मान्छे ठुलो भएपछि छल धेरै भर्छ, कपट धेरै भर्छ,
धेरै विकारहरू भर्छ, कसैको अगाडि ऊ पनि झुक्दैन भने उसको अगाडि पनि कोही झुक्दैनन्, कोही झुक्दैनन्। यसो डरले गर्दाखेरि, केही प्राप्तिको आशाले गर्दाखेरि नमस्कार गर्ने कुरा अर्कै हो, भित्रबाट कसैले कसैलाई टेर्नेवाला छैनन्। त्यस कारणले विनम्र मान्छेका पछाडि सबै कुरा लाग्छ। विनम्र मान्छे, मान्छे नम्र, विनम्र, विनयी भन्ने यो ठुलो गुण हो। सन्तोष, सन्तुष्ट रहने, जे प्राप्त हुन्छ जीवनमा त्यसैमा खुसी हुने, कसैलाई गाली पनि नगर्ने, कस्तो रहेछ पनि नभन्ने, केही नभन्ने। भगवान्को सृष्टि हो, सबैभित्र अन्तर्यामी रूपमा भगवान बसेका छन्, भगवान्ले मिलाउने यो सबै कुरा। भगवान्ले भजन गर्नेवालाको त यस्तो कठोर कठोर परीक्षा लिन्छन् कि कहाँ गएर फेल भइन्छ ठ्यानै हुन्छन्। भजनतिर लाग्यो भने हामीलाई लाग्ला राम राम सुरु गरेपछि आनन्दै आनन्द मिल्ला, सुखै सुख। भगवान्ले त झन् यस्तो कठोर कठोर परीक्षा लिने हो कि अब युधिष्ठिरलाई 12-14 वर्षको वनवास त्यो परीक्षा हो, राज्य दिनुपर्ने, भोग्नुपर्ने। त्यत्रो युधिष्ठिरले भजन गरेका छन्, रात दिन राधेश्याम भनेका छन्, श्रीकृष्ण गोविन्द भनेका छन्, उनले त सुखै सुख पो पाउनुपर्ने त, 14 वर्षको वनवास पाए, त्यो झन् उल्टो हुन्छ। भगवान्को सच्चा रूपमा हामीले बाटो सुरु गर्यौँ, यात्रा सुरु गर्यौँ भने भगवान्ले झन् सबै लुट्छन्। यो कुरा जाने मान्छेले भगवान्को भत्तै भएर यो चाहिँ सामान्य समाजमा गएर साधुहरूले यस्ता कुरा भन्दै भन्दै भन्छ। भगवान्को भजन सच्चा हृदयले हामीले केही कामना राखेर चाहना राखेर गऱ्यौँ भने ठिक छ, होइन भगवान् नै चाहियो मलाई भनेर माग राखेर भगवान्को सुरुवात गऱ्यौँ भने भगवान्ले सब नाङ्गे झार बनाउने हो। पहिला डरो बनाएर प्रह्लादजीलाई संसारमा कसले नसम्झिने, इतिहास भोलि कसको बन्छ, युधिष्ठिरको बन्छ, इतिहास कसको बन्छ, भोलि चाहिँ प्रह्लादको इतिहास बन्छ। इतिहास जहिले पनि त्यस्तो चाहिँ सङ्घर्षशील पुरुषको नै इतिहास बन्छ, सङ्घर्ष नगरेका मान्छेको इतिहास बन्दैन, सङ्घर्षशील। त्यसमा पावर पनि हुन्छ, यत्रो दुःख गरेका छु मैले यहाँ, तैँले के गरेका छस् र भनेर छोरालाई बुहारीलाई लाइनमा राख्नका लागि पनि धेरै दुःख गरेका छ भनेदेखि त टेर्छन् क्या, हो मेरो आमाले यत्रो हामीले त त्यति त गरे होइन कमसे कम भन्दा मान्छ क्या संसारले। युधिष्ठिरको कथा किन सुन्ने भन्दा, त्यस्तो विपत्तिमा बसेर पनि भगवान्को भजन गरे, त्यस्तो विपत्तिमा हामी भए गर्न सक्दैनथ्यौँ, गाली गर्थ्यौँ रात दिन, कृष्णको पछाडि लाएर दुःख पाइयो भन्थ्यौँ कि के भन्थ्यौँ। भगवान्को भजनमा लागेपछि भित्र मनमा परम प्रसन्नता प्राप्त हुन्छ। अरूले बाहिर जे देखे पनि त्यो लागेको मान्छे दुःखी हुँदैन, अरूले बाहिर के देख्ला कसो देख्ला त्यो छुट्टै कुरा हो, त्यो लागेको मान्छे त्यो दुःखी हुँदैन, परम आनन्दको अनुभूति गर्छ। भगवान्को भजनको आनन्द त्यो भजन गर, घायल कि गति घायल जाने, अरू नजाने कोही, घायलको गति घायललाई थाहा हुन्छ, अरूलाई के थाहा हुन्छ। कृष्ण भजन गर्दाको आनन्द, कृष्ण कथा श्रवण गर्दाको आनन्द, त्यो श्रवण गरेलाई थाहा हुन्छ। लाटो ला मिश्री हानिदियो भने कस्तो छ भने उसले के भन्ने, के गरी बताउने, उसले बताउनै सक्दैन। त्यसैले धर्मबाट यसरी सन्तोष प्रकट हुन्छन्, तोषः प्रतोषः सन्तोषः भद्र कल्याण धर्मबाट प्रकट हुन्छन्। अब मनुष्यले धर्मको शरणमा पर्नुपर्छ, धर्मको आचरण गर्नुपर्छ। अब यसरी अब उहाँका दुईटा पुत्रहरू पनि भए, प्रियव्रत र उत्तानपाद। मनुका दुईटा पुत्र, तिनटी पुत्री छोरीहरू हुनुभयो, तिनटी छोरी र दुईटा छोरा हुनुभयो। अब हामी अन्त अन्त चाहिँ भागवत गर्दाखेरि बेलुका बेलुका आधी घन्टा चाहिँ प्रश्नोत्तर गर्ने पनि गरेका थियौँ क्या, सोध्ने, दिउँसोभरि कथा सुनाउने अनि बेलुका सोध्ने, ल त उहाँका कतिवटा छोरा थियो अरे, नाम के हो अरे, छोरी कतिवटा थियो अरे, नाम के हो अरे भन्ने, अनि यहाँ चढाएका नरिवलहरू पुरस्कार दिने गरेका थियौँ। अब यहाँ अब हजुरहरू मात्रै हुनुहुन्छ, 3-4 जना घरका कर्ता परिवारले भन्न सकेनन् रे भन्ने भयो भने लाज हुन्छ हाम्रो आफ्नै भनेर। कृष्णचन्द्र भगवानको भागवत, भगवानको राधे राधे गोविन्दा गोविन्दा, राधे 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 गोविन्दा, राधे गोपाल, राधे
राधे राधे राधे राधे गोविंदा गोविंदा राधे गोविंदा राधे गोपाल राधे गोविंदा राधे गोपाल राधे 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 गोविंदा गोविंदा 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 राधे राधा गोविंद भगवान को यसरी धर्मबाट यसरी 12 सन्तानहरू पैदा भए उहाँका 2 पुत्रहरू हुनुहुन्थ्यो स्वयम्भुव मनुको एउटा प्रियव्रत भन्ने हुनुहुन्थ्यो अर्को उत्तानपाद भन्ने हुनुहुन्थ्यो उहाँहरूको चरित्र हामीहरू एकछिन पछि श्रवण गर्नेछौँ र देवहुति भन्ने अर्की छोरी हुनुहुन्थ्यो उहाँको चाहिँ विवाह गरेर कर्दम प्रजापतिलाई उहाँले दिनुभयो र त्यसपछि अर्को जो प्रसूति हुनुहुन्थ्यो दक्ष प्रजापतिका साथ उहाँका विवाह भए र कर्दम प्रजापतिबाट 9 छोरीहरू उत्पन्न हुनुभयो र उहाँहरूको विषयमा हामीले तृतीय स्कन्दमा नै श्रवण गऱ्यौँ र अब यसरी यो वंश जो अगाडि बढ्दै बढ्दै गयो र अब अत्रि र अनसुयाको बिचमा उहाँहरूको शुभ विवाह भए त्यहाँबाट 3 पुत्र पैदा हुनुभयो दत्तात्रेय दुर्भाषा र चन्द्रमा साक्षात भगवानको अंश बनेर दत्तात्रेय आउनुभयो ब्रह्माजीको अंशबाट चन्द्रमा प्रकट हुनुभयो भने भगवान भोले बाबाको अंशबाट दुर्भाषा महर्षि प्रकट हुनुभयो यसरी अब यो वंश अगाडि बढ्दै बढ्दै गयो र अब
दक्ष प्रजापतिका दक्ष प्रजापतिको 16 छोरीहरू उत्पन्न हुनुभयो। 16 छोरीहरू, त्यो 16 छोरीबाट के पैदा भए भन्दा 16 छोरीबाट एउटा 16 छोरीमध्येमा 13 उहाँले धर्मलाई विवाह गरेर दिनुभयो। एउटी पितृहरूलाई दिनुभयो, एउटी अग्निलाई दिनुभयो र एउटा भोले बाबालाई विवाह गरेर दिनुभयो सतीदेवी। अब धर्मबाट श्रद्धा मैत्री दया शान्ति तुष्टि पुष्टि कृहोन्नति, धर्मका पत्नीहरू हेर्नु के हुन्, धर्मका पत्नीहरू 13 पत्नीहरू, श्रद्धा धर्मकी पत्नी, हामीसँग हृदयमा श्रद्धा छ। श्रद्धा भनेको त्यो पुण्यवानहरूको हृदयमा हुने कुरा हो। अब भगवान्प्रति श्रद्धा काहीँ कसैले बनाएर अब हस्पिटल लगेर श्रद्धा त्यसमा जडान गरेर जोडेर ल्याउने गर्ने कुरा हुँदैन, त्यो काहीँ लगेर दिल्लीतिर लगेर हालेर ल्याउने कुरा होइन। श्रद्धा भन्ने कुरा जन्मजात त्यो कुल परम्पराबाट आफ्नो धर्मबाट आफ्नो सुकृतिबाट प्राप्त हुने कुरा हो। श्रद्धा त्यो धर्मको पत्नी हो, धर्मबाट प्राप्त हुने धर्मको पत्नी श्रद्धा भन्ने कुरा। हरेक ठाउँमा श्रद्धा, साधु सन्तमा श्रद्धा, गौमातामा श्रद्धा, धर्ममा श्रद्धा, भगवानको त मूर्तिहरूमा श्रद्धा, सारा मनुष्यहरूमा भगवान देख्ने श्रद्धा, ब्राह्मणहरूमा श्रद्धा, यो सबै धर्मका पत्नी हुन् श्रद्धा भनेको। अर्को मैत्री, सबैसँग जो मान्छे मिल्न सक्छ त्यो धर्मको पत्नी हो। सबैसँग मिल्न सक्ने स्वभाव यो धेरै ठुलो कुरा हो। सबैसँग मिल्न सक्ने, जोसँग नि, बच्चासँग नि ठिक, युवासँग पनि ठिक, बुढा वृद्धसँग पनि ठिक, त्यो सबैसँग मिल्न सक्ने के, सबैसँग हँसिलो भएर व्यवहार गर्न सक्ने। सधैँ हुँ हँसिलो, सधैँ हुँ रसिलो, म हुँ सबैको मित्र जस्तै रसिलो, कसैलाई काहीँ नपारु म मर्म, लिउँ नित्य लोको पकारी सुधर्म। धर्मको पत्नी मैत्री, सबैसँग मिल्न सक्ने स्वभाव, धर्मले यस्तो कुरो दिने हो। मान्छेले बुझेकै छैन धर्म भनेको उही मन्दिर जाने, यसो अबिर अक्षता छम्किने अनि ब्राह्मणहरूलाई टिको लाउने यही मात्र बुझिरहेको छ। त्यो केही गर्नै पर्दैन, ब्राह्मणहरूलाई पनि दिन पर्दैन। हजुरले घरमा बसेर भजन गरे भयो, भजन गर्नु, श्रद्धा जागृत गर्नु, मैत्री जागृत गर्नु, सबैसँग मिल्न सक्ने जुल्न सक्ने त्यस्तो स्वभाव आर्जन गर्नु। धर्मका लागि काहीँ जान पर्दैन, माला लिएर बसेर सीताराम राधेश्याम, सीताराम राधेश्याम, सीताराम राधेश्याम भनेर बसे पनि सबभन्दा ठुलो धर्म थियो, सबभन्दा ठुलो धर्म। त्यस कारणले मैत्री, सबैसँग मिल्न सक्ने, यो सानो स्वभाव हो। सबैसँग मिठासपूर्ण व्यवहार, वाचुन्जेलसम्म कसैको, युधिष्ठिरको जस्तो, युधिष्ठिरलाई जीवनमा शत्रु मान्ने एउटा पनि मान्छे भएन। उहाँको नाम अजात शत्रु भन्ने राखिदिएपछि अजात शत्रु, शत्रु नै जन्मेनन्। मिठो बोलिदिने, हँसिलोसँग व्यवहार गरिदिने, को शत्रु निक्लिने? भित्र स्वच्छ छ, सफा छ, बाहिर स्वच्छ व्यवहार छ, सफा छ, मनमा जे छ, वचनमा त्यही छ, कर्ममा पनि त्यही छ, कसले अविश्वास गर्ने? कोसँग त्यो मान्छे त्योसँग न्यु खोज्न को आउने? कोही शत्रु नै जन्मेनन् एउटा पनि। हाम्रा हुन्छन्, हामीलाई राम्रा भन्ने मान्छे पनि हुन्छन्, हामीलाई नराम्रो भन्ने मान्छे पनि हुन्छन्, र उदासीन, राम्रो पनि नभन्ने, नराम्रो पनि नभन्ने, केही पनि नभन्ने बिचका उदासीन मान्छेहरू पनि हाम्रा हुन्छन्। तर युधिष्ठिर जस्ता धर्मात्माहरूका कोही नराम्रो भन्ने एउटा मान्छे पनि निक्लेनन्। मैत्री, यो स्वभाव सबैलाई चाहिन्छ। हामी सबैतिर मैत्री, मित्रस्य चक्षुषा समीक्षामहे, वेदले एउटा मन्त्र भनेका छन् हेर, शुक्ल यजुर्वेदको 39 अध्यायमा एउटा चाहिँ मन्त्र आउँछ, धृते दृगु हमा मित्रस्यमा चक्षुखा सर्वाणि भूतानि समीक्षन्ताम म मित्रस्य चक्षुषा समीक्षामहे। अब हामी कसैलाई पनि, सबैलाई हामी मित्रको नजरले हेर्ने, हरेकलाई मित्रको नजरले हेर्ने, मित्रको नजरले हेर्ने भनेको, अब मित्र साथीले त घात गर्दैन, नोक्सान पुर्याउँदैन, हानि पुर्याउँदैन, क्षति पुर्याउँदैन, त्यस्तो नजरले हेर्ने रे क्या। हरेक प्राणीहरूलाई अहिंसाको भावनाले हेर्ने, कसैको हिंसा, कसैको अवनति हुँदा, कोही दुःखमा पर्दा, कष्टमा पर्दाखेरि नरमाउने मान्छेको यो प्रवृत्ति छ। अरू दुःखमा पर्दा, अर्को मान्छे आपतमा पर्दा, अर्कोको क्षय हुँदा, अर्को विनाशमा पर्दा मान्छे रमाउँछ, हाँस्छ भित्रबाट। बाहिरबाट यसो ठिक पार्न गए पनि भित्रबाट खुचिङ खुचिङ जस्तो, यस्तो किसिमको स्वभाव
त्यो मान्छेको स्वभाव होइन, खुसी पो हुने त अर्काको दुःख पर्दाखेरि दुखाउँ दुखी हुने, अरू खुसी हुँदाखेरि खुसी हुने, आहा राम्रो भयो कमसेकम सुख भयो सुखी भयो भनेर खुसी हुने, यसरी मैत्री। अर्को दया, धर्मको पत्नीको नाम दया, धर्म गर्ने मान्छे दयालु हुन्छ, कसैको दुःख देख्न सक्दैन, कसैलाई ठग्न सक्दैन, कसैलाई अल्झाउन सक्दैन, कसैको ईर्ष्या गर्न सक्दैन, जो देखे पनि दया लाग्छ, आफू जस्तै ठान्छ उसले, आफू जस्तै संसारमा यति कुरा आत्मनः प्रतिकूलानी परेशान न समाज, आफूलाई जे कुरा गर्दाखेरि नराम्रो लाग्छ त्यो कुरा अर्कालाई नगर्नु, यही नै धर्म त हो नि, आफूलाई के कुरा गरे आफूलाई अर्काले ठुलो स्वरले बोलेको मन पर्दैन भने आफूले पनि अर्कालाई ठुलो स्वरले गरे मन पर्दैन भन्ने जान्ने, आफूलाई मिठो खाँदाखेरि खुसी लाग्छ आनन्द आउँछ भने अर्को पनि त मिठो खाना पाउँदा खुसी हुन्छ त्यो कुरो ख्याल गर्ने, यही हो धर्म भनेको, आफूलाई राम्रो लुगा लाउँदाखेरि आनन्द आउँछ भने अर्कोलाई पनि त राम्रो लुगा लाउँदाखेरि आनन्द आउँछ, आफूलाई आफ्नो चाहिँ कसैले अपमान गर्दाखेरि दुःख लाग्छ भने अर्कोलाई पनि अपमान गर्दाखेरि दुःख लाग्छ, यो कुरो ख्याल गर्ने, सबैतिर दया भाव, सबैलाई दयालु दयाको दृष्टिले हेर्ने, कतैतिर पनि कठोर दृष्टिले व्यवहार नगर्ने, दया सबैतिर दया, जे देखो त्यसैमा दया, झिँगा देखे झिँगैमा दया लागोस्, कमिला देखे कमिलैमा दया लागोस्, कुकुर देखे कुकुरमै दया लागोस्, मान्छे देखे मान्छेमै दया लागोस्, सके उत्थान गर्ने, नसके कमसेकम दयालु बनिदिने, के घाटा भयो हामीलाई, सके केही सके छ आफूसँग क्षमता कसैलाई केही गर्न सकिन्छ सेवा गर्न सकिन्छ गर्ने, गर्न सकिँदैन भनेदेखि हे भगवान् हे श्रीकृष्ण यसको रक्षा गर भने भइहाल्यो, यस्तो स्वभावलाई मनुष्यले धारण गर्ने, यो यही हो मैत्री, सबैसँग मिल्न सक्ने स्वभाव, यो ख्यालख्याल स्वभाव धेरै महँगो दुर्लभ, यो हजारौँ लाखौँमा कोही कोही मान्छेमा त्यस्तो, सबैसँग मिल्न सक्ने, सबैसँग हाँस्न सक्ने, सबैसँग पवित्र व्यवहार गर्न सक्ने, यो कुरा दया, अर्को दया धर्मको पत्नीहरू दया, दया भएन भने भगवान्लाई रिजाउन सकिन्न खुसी गराउन सकिन्न, दया छैन भने भगवान् हाम्रो कहिल्यै पनि हुँदैनन्, दयालु हुनै पर्छ, भगवान्को भजन गर्ने आत्माको उत्थान गर्न चाहने मान्छे, अब आत्माको उत्थान गर्नु छैन नरकै जानु छ भोलि गदा नै हुनु छ भनेदेखि त के भन्नु, नभएदेखि आत्माको उत्थान गर्नु छ भने मनुष्यले दयालु बन्नै पर्छ, दयालु बने भगवान् खुसी हुन्छ नि, हामीले बिहान उठेर नुहाउन नै पर्दैन, हामीले पूजाका थाली बोकेर कहीँ जान नै पर्दैन, दयालु हुनुहुन्छ भने भगवान् हजुरसँग सबभन्दा खुसी हुनुहुन्छ, दयालु मान्छेसँग भगवान् यसै खुसी, केही खोज्दै खोज्दैन, दयालु मान्छेसँग भगवान् अत्यन्तै खुसी अत्यन्तै प्रसन्न, दया गर्ने मान्छेसँग भगवान्को सबभन्दा ठुलो पूजा भनेकै दया, अरूमाथि दया गर्ने, प्राणीहरूमाथि दया गर्ने, सबै दुःखी छन् संसारमा, सबै दुःखी छन्, कोही मैले त यत्रो म भागवत भनेर पनि धेरै घरहरूमा गइसक्यो, धेरै ठाउँ हजारौँ मान्छेसँग ठोक्किसकेँ, मैले कुनै घरमा कुनै ठाउँमा पनि मैले आनन्द शान्ति सुख प्रसन्नता देखेको छैन, त्यो बाहिर यसो देखिँदा जस्तो देखे पनि भित्र पीडै पीडा छ, को छ सुखी संसारमा, कोही छैन, आफू मिठाई अरूलाई दिनु जहाँ छ, जो अर्को अरूको उपकार गर्छ, अर्काको सेवा गर्छ, अर्का अरूमाथि दया जो गर्छ त्यसैमाथि भगवान् खुसी हुन्छन्, त्यसैले आनन्द पाउँछ, भगवान् खुसी भएपछि बल्ल आनन्द शान्ति भन्ने कुरो मान्छेले त्यहाँ पाउँछ, नत्र भने यो संसार त दुःखको घर हो, संसार बनाउनेवालाले घोषणा गरिदिएको छ, जन त्यो ठुलो बोर्ड लगाइदिएको छ, दुःखालयम शाश्वतम गीतामा, यो दुःखालय पुस्तकालयमा पुस्तकै पुस्तक पाइन्छ, दुःखालय यो दुःख नै दुःख छ यहाँ भनेर लेखेर टा बोर्ड लगाइदिएको छ, मान्छे पत्याउँदैन, त्यति त अब बनाउनेवालाले भनेको छ क्या, फेरि अरूले भने भए नपत्याउनु हुन्थ्यो, अरू कोही मान्छेले भने भए म पनि पत्याउँदैन, कृष्ण भगवान्ले भने क्या, गीता लेख्नेवाला आज गीताले विश्वमा झ्याली पिटिरहेको छ, श्रीकृष्ण भगवान्को कथा सुन्न हामी पनि यसरी यहाँ तल्लिनतापूर्व सुनिरहेका छौँ, अब यसरी कृष्ण भगवान्ले हामीसँग झुटो बोलेर के फाइदा, हामीले अनुभव पनि गर्नेले गरेकै छ, त्यस कारणले